सो नमस्ते साथीहरु, आजको यो भिडियो बताउन गएछु तपाईहरुलाई एउटा एप्लिकेसनको मद्दतले तपाईहरु 50 देखि 200 सम्म प्रत्येक दिनको कमाउन सक्नुहुन्छ। जो कि म यो भिडियोमा दुईवटा मेथड बताउँछु। यो एप्लिकेसनको मद्दतले तपाईहरु 50 देखि 200 सम्म प्रत्येक दिनको कमाउन सक्नुहुन्छ। त सिम्पल तरिकाले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। त नमस्ते साथीहरु, मेरो नाम सिंगले, तपाईले हाम्रो एस्पिरेन्डिङ टेक युट्युब च्यानलमा स्वागत छ। त साथीहरु, तपाईहरु आफ्नो यसलाई कमाएर तपाई आफ्नो मोबाइलको ब्यालेन्समा रिडिम गर्न सक्नुहुन्छ। जो कि सिम्पल तरिका म यो भिडियोमा बताउन गइरहेको छु। त साथीहरु, यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। त चल्नु साथीहरु प्ले स्टोर एप्लिकेसनमा। अनि साथीहरु, प्ले स्टोर एप्लिकेसनमा तपाईले के गर्नुहुन्छ भने यहाँ खोजे एप्लिकेसन एउटा एप्लिकेसनको नाम छ। त्यसको मद्दतले तपाईहरुले कमाउन सक्नुहुन्छ। सिम्पली यो एप्लिकेसनलाई गर्नुस् इन्स्टल। म अलरेडी नै इन्स्टल गरिसकेको छु। अनि तपाईले यसलाई गर्नुस् ओपन। अनि साथीहरु, ओपन गरेपछि जो कि एप्लिकेसनको यस्तो खालको इन्टरफेस छ। त तपाईहरुले सिम्पली यहाँ क्रिएट एकाउन्टको अप्सन छ। तपाई यो क्रिएट एकाउन्टमा क्लिक गरेर तपाईले यहाँ आफ्नो नेम दिनु छ, आफ्नो नाम दिनु छ। जस्तै कि मेरो नाम चाहिँ इंग्लिश, त म यहाँ दिइरहेको छु इंग्लिश। त सिम्पली यहाँ आफ्नो नाम दिनुछ साथीहरु। अनि नाम दिएपछि तपाईले यहाँ आफ्नो जीमेल दिनु छ, यहाँ मेल दिनु छ साथीहरु। अनि तपाईले यहाँ आफ्नो मोबाइल नम्बर दिनु छ यहाँ। सिम्पली म यहाँ मोबाइल नम्बर दिइरहेको छु। तपाईहरुलाई पनि सेम प्रोसेस गर्नु छ। अनि तपाईले यहाँ कुनै पासवर्ड चुज गरिलिन्छ। तपाईले यहाँ पासवर्ड दिन्छ नि, यहाँ मोबाइल अनि यहाँ जीमेल अनि तपाईले यहाँ नेम दिनु छ साथीहरु। त सिम्पली यहाँ पासवर्डमा क्लिक गरेर तपाईले आफ्नो पासवर्ड छान्नु होला। अनि साथीहरु, पासवर्ड छानिसकेपछि के गर्नु छ भने म यहाँ पासवर्ड दिइरहेको छु। अनि पासवर्ड दिइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ एप्लाई रिफर कोड। तपाईँ रिफर गरेर पनि कमाउन सक्नुहुन्छ। तपाईँ यहाँ क्लिक गरेर म रिफर कोड दिन्छु, तपाईलाई 15 रुपैयाँ फ्रीमा मिल्नेछ अनि मलाई पनि मिल्नेछ। त सिम्पली यहाँ रिफर गर्नु छ साथीहरु। त यहाँ रिफर कोड दिएर तपाईले एप्लाईमा क्लिक गर्नुहुन्छ। अनि तपाईले यहाँ साइन अपमा क्लिक गरिदिनु छ साथीहरु। अनि साथीहरु, यहाँ त्यति गरेपछि तपाईको मेसेजको द्वारा एउटा ओटीपी कोड आउँछ। यहाँ ओटीपी कोड दिनु छ। अनि दिइसकेपछि तपाईले आफ्नो लोकेसन यहाँ चुज गर्नु छ। तपाई त्यहाँ बस्नुहुन्छ त्यसको लोकेसन यहाँ दिनु छ। जस्तै कि म तपाईहरुलाई यहाँ हेराइदिरहेको छु, यहाँ काठमाडौँ दिइरहेको छु। सिम्पली यहाँ काठमाडौँ दिन्छ। जो कि एप्लिकेसनको यस्तो खालको इन्टरफेस छ। अनि तपाईले के गर्नुहुन्छ भने यहाँ माथिमा हेर्न सक्नुहुन्छ साथीहरु एउटा अप्सन छ। यहाँ अप्सन छ माथिमा हेर्न सक्नुहुन्छ। त सिम्पली यो माथिको अप्सनमा तपाईलाई क्लिक गरिदिनु छ। अनि क्लिक गरेपछि तपाई यता हेर्न सक्नुहुन्छ तपाईको रिफर कोड यति छ। त सिम्पली यो रिफर कोड तपाईहरुलाई आफ्नो साथीसँग भेजेर तपाई कमाउन सक्नुहुन्छ। त सिम्पली यहाँ रिफर कोड तपाई आफ्नो साथीको भन्नु यो रिफर कोड दिनको लागि। अनि तपाईले पैसा हुन्छ अनि तपाईलाई पनि पैसा मिल्नेछ अनि तपाईको साथीलाई पनि पैसा मिल्नेछ। अनि तपाई यता तलमा हेर्न सक्नुहुन्छ ट्राई योर लकी। त सिम्पली यहाँ फोर्थ नम्बरमा क्लिक गर्नुहुन्छ अनि तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो यस्तो खालको इन्टरफेस छ। त सिम्पली यहाँ त्यसको रुल छ साथीहरु। त यहाँ 2 नम्बरमा हेर्न सक्नुहुन्छ 1 KNP बराबर 1 NPR भने यो 1 KNP बराबर तपाईको नेपाली 1 रुपैयाँ हुन्छ। त सिम्पली साथीहरु के गर्नुहुन्छ यहाँ ट्राई टु लकीमा क्लिक गरेर तपाई यसलाई प्ले गर्न सक्नुहुन्छ। सिम्पली यसलाई स्प्याम गर्न सक्नुहुन्छ। त सिम्पली यो स्प्याममा क्लिक गरेर तपाई जित्न सक्नुहुन्छ। जस्तै कि म यहाँ गरे अनि तपाईलाई के यो भयो। तपाई यहाँ जान्छ अनि तपाईले माथिमा 3 डट हुन्छ, यो 3 डटमा क्लिक गरेर माई भ्यालेट अप्सन आउँछ। सिम्पली त्यो माई भ्यालेटमा तपाईले क्लिक गर्नुहुन्छ। अनि तपाईहरु यता हेर्न सक्नुहुन्छ कि मेरो 15 रुपैयाँ आइहालेको छ। त सिम्पली यहाँ रिडिम गरेर तपाई यहाँ प्लस गर्नु होला, आफ्नो दिनुपर्छ अनि रिडिम गरेर तपाईहरु पनि कमाउन सक्नुहुन्छ। त साथीहरु, यसरी यो दुईवटा मेथड रिफर गरेर अनि तपाई स्प्याम गरेर कमाउन सक्नुहुन्छ। यदि यो भिडियो राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गरिदिनु। यदि च्यानलमा न्यू हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई अलमा सेलेक्ट गरिदिनु होला। त साथीहरु, आजको लागि त्यति नै। अब भेट्छु अर्को भिडियोमा। तबसम्मको लागि जय नेपाल।